यो हाम्रो विद्यालयमा कक्षा १ देखि ५ सम्मका विद्यार्थीहरूलाई सानो छात्रवृत्ति कार्यक्रम वितरण गर्न गरिएका छौँ। यसको प्रायोजन चाहिँ सेयरिङ लभ नेपालले गरेको छ। आज हामी कक्षा १ देखि ५ सम्मका विद्यार्थीहरूको लागि सानो छात्रवृत्ति कार्यक्रम चाहिँ वितरण गर्छौँ। त्यसपछि आगामी समयमा हाम्रो सेयरिङ लभ नेपालका साथीहरूले चाहिँ अब नयाँ प्रोजेक्ट नयाँ कार्यक्रमहरू यहाँ हामी हाम्रो म्यानेजमेन्ट कमिटी मार्फत चाहिँ छलफल गर्छु भन्नुभएको छ। त्यसपछिका योजनाहरू पनि बनाउँछौँ र आज हाम्रा बालबालिकाहरूलाई चाहिँ हामीले एकदमै छिटो साबिकको समयमा विद्यालय ल्यायौँ, किनभने हाम्रो बालबालिकाहरू चाहिँ यहाँ 9:30 बजी विद्यालय आइपुग्नु पर्ने र धेरै टोलबाट आइपुग्नु पर्ने भएको हुनाले र धेरै ढिला गर्दाखेरि बालबालिकालाई ल्याउन अलिकति अप्ठ्यारो हुने भएको हुनाले साबिकको समयमा बालबालिकालाई यहाँ ल्याएका छौँ। ढिलो भइसकेको छ र म यो कार्यक्रमलाई चाहिँ औपचारिक रूपमा छोटो उपचारिकता दिन गइरहेको छु। र यो आजको छात्रवृत्ति वितरण कार्यक्रमको सभापतित्व गर्दिन हुन यस विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री अशोक प्रसाद पराजितज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण क्षेत्रमा विद्यालय व्यवस्थापन समितिका सदस्य माधवराज गिरीज्यूलाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विद्यालय व्यवस्थापन समितिका सदस्य अम्बिका सापकोटाज्यूलाई आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सेयरिङ लभ नेपालका समीर सर लगायत सम्पूर्ण साथीहरूलाई चाहिँ आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। यस विद्यालयका पूर्व व्यवस्थापन समितिका सदस्य अभिभावक विद्यार्थी भाइ बहिनीहरू शिक्षक शिक्षिका मित्रहरू सम्पूर्णलाई आफ्नो यथास्थानमा आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। अब आजको हाम्रो मुख्य कार्यक्रम चाहिँ के रहेको छ भन्दा हाम्रा साथीहरूको सल्लाहअनुसार जुन सेयरिङ लभ नेपालका चाहिँ हाम्रा समीर सरले कक्षा १ देखि ५ सम्मका विद्यार्थीहरूको लागि चाहिँ दाँत परीक्षण गर्ने अनि दाँत परीक्षण गर्दा आएका समस्याहरू पत्ता लगाएर अब आगामी समयमा चाहिँ केही सहयोग गर्न सकिन्छ भने योजना बनाउने, साथै अब अन्य यो चाहिँ सानो छात्रवृत्ति कार्यक्रम हो, अन्य समयमा चाहिँ हामीले विद्यालयमा चाहिँ म्यानेजमेन्ट कमिटीसँग बसेर अन्य के प्रयोग गर्न सक्छौँ त्यो विषयमा चाहिँ विस्तृत छलफल गर्ने भनेर चाहिँ भन्नुभएको छ। त्यो कुरा चाहिँ उहाँहरूले यहाँ स्पष्ट पार्नुहुनेछ भन्ने लागेको छ मलाई। अब हाम्रो कार्यक्रम चाहिँ सुरु भइसकेको छ। सुरुमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ गेन्द्रो क्याम्पको लागि चाहिँ एउटा कोठामा चाहिँ हाम्रो म्यामहरूले सहयोग गर्नुहुनेछ। त्यो तिनवटा मित्र राख्ने, त्यसपछि चाहिँ हाम्रा गर्ने उहाँको दाँतको परीक्षण गर्ने, क्रमैसँग कक्षा ५ सम्मको गरेपछि सदस्यजीहरूलाई चाहिँ म हार्दिक आग्रह गर्दछु र उहाँहरूलाई चाहिँ हातले कपी पेन्सिलहरू बाँड्ने कार्यक्रम राखेका छौँ होइन। अब हाम्रो यहाँ लङ टर्म चाहिँ आज हामीले त्यही कुरा पनि गर्छौँ यसमा, सो पछि गएर चाहिँ यो स्कुलबाट चाहिँ जो एसएलसी पास हुन्छ नि होइन, एसएलसी पास भएर चाहिँ कोही काठमाडौँ कुनै कलेजमा पढ्न चाहन्छ भने चाहिँ हामीले 100% छात्रवृत्ति प्लस टूसम्म चाहिँ गरिदिने, 11 र 12 गरिदिने भनेर सोचिरहेछौँ होइन। सो त्यही अनुसारै हामी अगाडि बढ्छौँ र पछि पनि यस्तै गरेर तपाईँलाई सहयोग गर्न पाऊँ होइन, सबै विद्यार्थीहरूको राम्रो होस्। धन्यवाद। चिन्ता गर्नुहुन्छ कति कति फिक्स गर्नुहुन्छ।
प्राजुली यस विद्यालयको शिक्षक र म यस विद्यालयको सहायक प्राध्यापक पनि हो म यो विद्यालयमा चाहिँ विगत 30 वर्षदेखि यहाँ यस विद्यालयमा चाहिँ कार्यरत छु आज जुन हाम्रो यो कार्यक्रम भएको छ मैले चाहिँ शेयरिङ लभ नेपालमा हाम्रो समीर सर मार्फत चाहिँ यो विद्यालयको बारेमा यहाँ पढ्ने विद्यार्थीको बारेमा यहाँ पढ्ने जनजाति विद्यार्थीको बारेमा के कुराहरू राखेको थिएँ त्यस अनुसार चाहिँ जुन यो शेयरिङ लभ नेपालले आज हाम्रो यो जनविकास माध्यमिक विद्यालयमा क
कक्षा इसीदी देखि कक्षा पांच सम्म का विद्यार्थीहरुको दाँत परीक्षण गर्ने काम र यी सबै विद्यार्थीहरुलाई चाहिँ स्टेशनरी सपोर्ट्स गर्ने काम र विद्यालयलाई पनि केही सामग्रीहरु हस्तान्तरण गर्ने काम गर्नु भएको छ। यसमा चाहिँ म शेयरिङ लभ नेपाललाई विद्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र आगामी समय पनि यो विद्यालयले शेयरिङ लभ नेपाल मार्फत चाहिँ केही अब हातेमालो गर्ने जुन कार्यक्रम रहेको छ यसलाई चाहिँ निरन्तरता गर्दै जाओस् भन्ने म भन्न चाहन्छु। अनि त्यो चाहिँ मैले मात्र हुन्छ जस्तै मैले दुईजना बच्चा गर्नुला अब मेरो अर्को साथीले एकजना बच्चा गर्नुला त्यो अनुसार गर्दा हाम्रो 12 जना टिम छ नि तपाईहरुको एकजना दुईटा मात्र बच्चा गर्दा पनि 24 जना बच्चालाई भयो नि हैन त्यो 24 जना बच्चा तपाईहरुले कसरी आइडेन्टिफाई गर्नुहुन्छ हैन अब कसैको यहाँ जमिनदारकै छोरा होला उलाई त म गर्दिन उलाई चाहे पनि छैन तर कसलाई गाह्रो होला नि त हैन हो त्यो चीजको डाटा तपाईहरुले मलाई कसरी दिनुहुन्छ भन्ने कुरा आयो त्यो अनुसार चाहिँ हामी छानेर यो अनुसार गर्छु भनेर एउटा त्यो प्लान भयो। अर्को मैले के भने तपाईको एसएलसी पास भएको स्टुडेन्टहरु स्टुडेन्टमा तपाईँले फर्स्ट सेकेन्ड थर्ड भन्नुहुन्छ अथवा निडी भन्नुहुन्छ अब त्यो अनुसार त काठमाडौँ बसेर पनि पढ्न चाहियो नि त काठमाडौँ बस्नुसम्म पनि त उसको क्षमता हुनु पऱ्यो नि त होइन अब काठमाडौँ उसको कोही आफन्त छ होइन आफन्तमा म बस्छु भनेको छ नि पढाइ चाहिँ हामी गराइन्छ कलेजले 50% दिन्छ त्यो भनेको आजको दिनमा हामी प्लस टू पढ्दाखेरि केही लाग्यो 1.5 लाख खर्च एउटा म पढेको कलेजमै पढाउने मैले हुन्छ नि त्यो प्रा कलेज भन्दैमा त्यहाँको अरू कलेज भन्ने मैले कि म पढेको कलेज प्राइभेट कलेज रेपुटेड कलेजमै पढाउने त्यो भनेको चाहिँ 11-12 को खर्च हुने केही नभए 1.5-2 लाख होला आजको दिनमा म ठ्याक्क थाहा थियो तर त्यो हुन्छ त्यो 1.5-2 लाखमा चाहिँ कलेजले म 50% डिस्काउन्ट दिन्छु भन्दा 75,000 दुई वर्षमा मैले दिनुभयो त्यो कलेजलाई होइन त्यो म गरिदिन्छु तर त्यो भन्दै गर्दा त्यो बच्चा पनि त काठमाडौँ बस्न सक्ने क्षमता त हुनु पऱ्यो नि भोलि आएर हामीले उसको बस्ने छ त्यो होस्टेलै हामी लाउँछु पनि भन्न सक्दैन तर आजको दिनमा हाम्रो त्यो स्थिति छैन अहिले नदिने होइन सो हामीले के गर्न सक्छौँ भन्दा चाहिँ काठमाडौँ बसेर तपाईँको जेन्डर विद्यार्थी र जसलाई निड छ मैले भने नि यहाँको जमिनदारको छोराहरूलाई यहाँ गाडी चढ्नेको छोरालाई म पढाउन सक्दिनँ त्यो प्रश्न कुरा होइन तर जो मान्छेको चाहिँ उसको आफन्त छ उसको फुफू होला हुन्छ नि काका होला को होला बस्ने चाहिँ व्यवस्था म मिलाउँछु पढ्ने चाहिँ मलाई चाहियो भने म त्यो मिलाइदिनु तयार होइन तर त्यसको लागि चाहिँ तपाईँहरूले मलाई सेसनको सुरुमा हुन्छ त कसरी हुन्छ तपाईँहरूको कम्फर्टेबल त्यो अनुसार चाहिँ मलाई स्टुडेन्टले लिस्ट दिनु हाम्रोबाट चाहिँ
एक क्लास देखि 10 क्लास हो किनकि मेरो विचारमा 5 देखि 10 हुन्छ होला किनकि 5 क्लास सम्म त्यसको खर्च पनि नहोला नि त बच्चाको हैन 5 देखि 10 सम्मको चाहिँ यो यो विद्यार्थीहरुलाई चाहिँ यो यो कारणले गर्दा चाहिँ नीड छ र यो अनुसार चाहिँ तपाईहरुले को को बच्चालाई चाहिँ सक्दिनु हुन्छ भनेर मलाई एउटा त्यो लिस्ट दिनु पर्यो त्यो लिस्ट अनुसार म बच्चाहरुलाई म मात्र नभए मेरो टिम भयो मेरो साथीहरुले चाहिँ हामी त्यसमा कोही इन्डिभिजुअल आउँछ भने त्यो पनि गराउँ हैन अनि एसएलसीको पनि ल यस वर्ष चाहिँ हाम्रो यो यो विद्यार्थी छ यो यो विद्यार्थी चाहिँ यो चाहिँ काठमाडौँ बस्छ पढ्न तयार छ अथवा उनीहरु सक्छ हैन त्यो अनुसार चाहिँ पढाइ खर्च तपाईहरुले बेहोरा दिनु भन्दा हामी त्यो अनुसार पनि अर्को छोडा कपीको लागि उले मान्छे नै कोर्छ एक दर्जन कपीको लागि कोर्छ एक बटा पेन्सिल लागि कोर्छ एउटा मास्कको लागि कोर्छ हैन हामीलाई मान्छेले डिपेन्डेन्ट बनाउनु छैन उले इन्डिपेन्डेन्ट भन्छु मैले उसको पढाइ खर्च बेहोर दिन्छु भने के हुन्छ चाहिँ उले त्यो पढेर बुझेर केही सिकेर चाहिँ गर्न सक्छ भन्ने कुरा हैन भोलि आएर तपाईको प्लस 2 पास भएको स्टुडेन्टहरु कोही चाहिँ अब राम्रै नम्बर होला केही स्किलै डेभलप भएको होला त्यो अनुसार हुँदाखेरि चाहिँ उले कति जागिरै जाले प्लस 2 पछि भने हामी त्यो पनि गर्दैन त यार तर त्यो चाहिँ ग्यारेन्टी चाहिँ होइन तर स्कुलको स्किलले भएको हुन्छ सो मैले तपाईँको स्कुलबाट आयो भन्दा उसलाई जाहिर लगाउँछ होइन तर उसलाई निड छ उसको क्षमताले भन्छ उसले क्षमता अनुसारको हामी जाहिर चाहिँ गर्नुपर्छ किनकि हाम्रो ब्याङ्कमा चिन्जान छ अरू सङ्घ संस्थामा चिन्जान छ त्यो पनि लगाइदिन्छ तर त्यो भने भविष्यको कुरा होइन अहिले मैले कुरा गरेर चाहिँ अहिले स्कुलमा अध्ययनरत र स्कुलबाट चाहिँ पास आउट भएर एसएलसीमा कसरी एसएलसी पछि चाहिँ प्लस 2 को कस्तो व्यवस्था छ होइन त्यो अनुसार चाहिँ गर्ने भन्ने छ होइन अब भोलि आएर चाहिँ तपाईँको स्टुडेन्टलाई अब यहाँ भोलि आएर चाहिँ हुन्छ नि अब यो करियर ट्रेनिङ भन्छ हामी अब यहाँ प्लस 2 भइसकेर चाहिँ हामी करियर ट्रेनिङ भन्छ सिभी राइटिङको कुराहरू आयो हुन्छ नि तपाईँको एडमिसनको कुराहरू आयो कम्युनिटीको कुराहरू त्यो सबै ट्रेनिङ पनि हामीले दिन्छौँ त्यो ठुलो कुरा भयो तर आजदेखि यहाँ प्लस 2 को छैन त्यो चिज मैले 10 क्लासको विद्यार्थीलाई दिएर त काम छैन होइन तर हुन्छ नि यदि तपाईँहरू निड छ प्लस 2 कलेजहरूसँग तपाईँहरूको सम्मेलन छ भने हामी त्यो पनि गरिदिन्छौँ होइन अब अहिलेको लागि चाहिँ म ठुलो प्रोग्राम चाहिँ भन्दिनँ मैले भने तपाईँहरूले मलाई एकाडेमिकको सुरुमै अथवा हुन्छ नि बिचमा पनि ल यो विद्यार्थीहरूलाई गाह्रो छ हुन्छ नि यो अनुसार छ भने चाहिँ त्यो पनि यसो कमजोर भएर चाहिँ विद्यार्थी कमजोर हुनु भनेको चाहिँ नमस्ते मेरो नाम रोशन महर्जन हो अनि म चाहिँ अहिले हालको लागि चाहिँ क्लाउड फ्याक्ट्रीमा भइकन चाहिँ काम गर्दैछु अनि सेयरिङ लभ नेपालसँग चाहिँ कनेक्ट हुनुको रिजन चाहिँ विशेष गरी हाम्रो समीर दाई हुनुहुन्छ जसरी उहाँले चाहिँ आफ्नो केही सिएसपी वर्कहरूको विषयमा चाहिँ सेयर गर्दै हुनुहुन्थ्यो अनि मलाई चाहिँ एकदम इन्ट्रेस्ट लागेको कारण चाहिँ दाईसँग जोइन हुने मौका पाएँ अनि जुन कुरा चाहिँ एकदम मेरो लागि चाहिँ ब्लेस्ड कुरा पनि हो अनि एकदम खुसीको कुरा पनि हो अनि जुन तरिकाले हिजोको प्रोजेक्टको बारेमा भन्दाखेरि चाहिँ हो त्यति ठुलो सहायता चाहिँ हामीले गर्न पाएनौँ तर एउटा एकदमै ब्लेस्ड मोमेन्ट भनेको चाहिँ जुन नानीहरूको हुन्छ नि मुहारमा चाहिँ सानो कुराहरू पाउँदाखेरि पनि उनीहरूको मुहारमा चाहिँ त्यो एउटा हाँसो देखेर चाहिँ मलाई एकदमै हुन्छ नि एकदम ब्लेस्ड फिल लाग्यो अनि म यो कुराहरूको लागि चाहिँ सेयरिङ लभ नेपालको लागि चाहिँ धेरै धन्यवाद भन्न चाहन्छु जुन तरिकाले चाहिँ यो अपर्च्युनिटीको कुराहरू दिनुभयो अनि म हामी जस्तो युथहरूलाई पनि यही उत्साह दिन चाहन्छु कि आउँदो दिनमा पनि तपाईँहरू जतिजना पनि फ्री हुनुहुन्छ अथवा कन्ट्रिब्युट गर्न सक्नुहुन्छ भने सेयरिङ लभ नेपालसँग आबद्ध भइकन तपाईँहरूले चाहिँ कार्यहरू गर्न सक्नुहुन्छ जुन कुराहरू चाहिँ म आशा गर्छु अनि म विश्वास पनि गर्छु तपाईँहरू चाहिँ एकदमै ब्लेस्ड हुनुहुनेछ अनि हिजोको कुराहरूमा चाहिँ एकदमै म ब्लेस्ड छु अनि जति पनि टाइमहरू त्यस स्कुलमा गइकन हामीले स्पेन्ड गऱ्यौँ जति पनि कामहरू गऱ्यौँ अनि ती कुराहरूमा चाहिँ एकदमै ब्लेस्ड छु अनि त्यो चाहिँ मेरो लाइफको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा पनि भएको छ थ्याङ्क यू अनि थ्याङ्क यू सेयरिङ लभ नेपाल फर यर गुड वर्क एन्ड हार्ड वर्क नमस्ते म डाक्टर उज्जवल श्रेष्ठ करेन्टली वर्किङ एज अ डेन्टिस्ट काठमाडौँमै युएनआर स्माइल क्रिएसन र छत्रपाटी फ्री क्लिनिक हस्पिटलमा र सेयरिङ लभद्वारा अर्गनाइज गरेको यो कार्यक्रममा चाहिँ हामीले हिजो डेन्टल फ्री डेन्टल क्याम्प तथा अरू कार्यक्रमहरू डिस्ट्रिब्युसन प्रोग्राममा हामी सहभागी हुन गएकोमा धेरै खुसी छु र इट वाज भेरी ग्रेट एक्सपिरियन्स यसमा चाहिँ हामीलाई सबभन्दा राम्रो लागेको कुरा चाहिँ सानो नानीहरूको हामीले फ्री डेन्टल चेकअप गर्दाखेरि चाहिँ मैले चाहिँ के फाइन्डिङ गरेँ भन्दाखेरि हाम्रो टिमहरूले के फाइन्डिङ गरेँ भन्दाखेरि चाहिँ प्रायः जसोकोले सबैले ब्रस गर्ने रहेछ र ओरल हाइजिन चाहिँ ओभरअल राम्रै रहेछ र आगामी दिनहरूमा चाहिँ हामीले फाइन्डिङ गरेको डायग्नोसिसहरूमा चाहिँ हामीले ट्रिटमेन्ट गराउने प्लानमा अगाडि बढ्नेछौँ र सेयरिङ लभ
सँग हजुरहरुले पनि कोलाबोरेट गर्न सक्नुहुन्छ र शेयरिङ लब सँग पनि हजुरहरुले हेल्पिङ ह्यान्ड अगाडि बढाएर आगामी आउने प्रोग्रामहरुलाई सहयोग गर्न सक्नुहुन्छ र सेल्फ भोलन्टियरको लागि हामीलाई कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ।